उद्घोषकज्यूहरूलाई घरको जिम्मेवारी काँधमा परेर अटो रिक्सा चलाउन थाले नारी, घरको जिम्मेवारी काँधमा परेर अटो रिक्सा चलाउन थाले नारी, उद्घोषक कला सिकेर कार्यक्रम सञ्चालन किन नगर्नु अनि, प्रशिक्षकले सिकाउनु भएका कुरालाई अगाडि अघि बढ्छौँ हामी, प्रशिक्षकले सिकाउनु भएका कुरालाई अगाडि अघि बढ्छौँ हामी, आजदेखि सशक्त भएर देखाउँछौँ हामी। सबैलाई नमस्कार। 1 नम्बर प्रदेश सरकार संसदीय साझेदारी कोषको सहयोग, बेलाका नगरपालिका वडा नम्बर 4 को समन्वय र महिला सशक्तिकरणका लागि उद्घोषण कला तथा नेतृत्व विकास सम्बन्धी समितिको आयोजनामा मिति 2079 असार 15 गतेदेखि सञ्चालित 5 दिने उद्घोषण कला तथा नेतृत्व विकास तालिम समापन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिगण, प्रशिक्षकज्यू लगायत सम्पूर्ण मेरा आत्मीय सहभागी मित्रहरूमा यो गर्मीको मौसममा हार्दिक स्वागत तथा शीतल अभिवादन टक्राउँदछु, स्वीकार्नुहोस्। यस 5 दिने उद्घोषण प्रशिक्षणमा गरिएका क्रियाकलापहरूलाई प्रतिवेदनको जिम्मेवारी पाएर प्रतिवेदन लेख्न पाउँदा एकदमै खुसी लागेको छ। यसका लागि सम्पूर्ण आयोजक टिमलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै यो प्रतिवेदन प्रस्तुत गर्दैछु, स्वीकार्नुहोला। जन्मिँदै कसले पो सिकेर आएको हुन्छ र, जन्मिँदै कसले पो सिकेर आएको हुन्छ र भने चाहिँ जब तालिममा बोल्ने मौका सुरु भयो तब पहिलो पटक बोल्नमा प्राय सबैका लाज तथा हिचकिचाहट देखियो। तर जब प्रशिक्षकले मानिसमा हुनुपर्ने सकारात्मक सोच तथा मैले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यहाँ नगरे कहाँ गर्ने जस्ता थुप्रै ज्ञान प्रदान गर्नुभयो तब सबैको डर तथा हिचकिचाहट हराउँदै गयो। प्रतिभाले भरिएकी खानी हुन् नारी, प्रतिभाले भरिएकी खानी हुन् नारी, बोल्न नसक्ने डरले पो अशक्त भइछिन् नारी। उद्घोषण कलाले लुकेको प्रतिभालाई जगायो, उद्घोषण कलाले लुकेको प्रतिभालाई जगायो, यही उद्घोषण कलाले नारीलाई सशक्त बनायो। तालिम हुँदै गर्दा विभिन्न क्रियाकलाप गराएर प्रशिक्षकले शरीरलाई सक्रिय बनाउन सिकाउँदै समयमा प्रशिक्षक तथा सहभागी महानुभावहरूले सङ्गीत, गजल, नृत्य, कथा तथा कविता प्रस्तुत गरेर मनोरञ्जन गराउँदा कार्यक्रमको दिन समाप्त भएको पत्तै भएन। सबैले दिएको प्रस्तुति उपलब्धिमूलक थियो। निश्चित समयमा हामीले खाजा ग्रहण गर्यौं तथा पानीको पनि राम्रो व्यवस्था गरिएको थियो। तालिममा नियमित रूपमा एउटै व्यक्ति सहभागी नभए पनि व्यवस्थापकदेखि लिएर मनोरञ्जकको सम्मको जिम्मेवारी प्रत्येक दिन सहभागीले नै लिएर जिम्मेवारी निभाएको देख्दा सबैमा आत्मबल पलाएको थियो। त्यसैले गर्दा जिम्मेवारी हस्तान्तरणको क्रममा समय नै नलगाई एक सहभागीको हात मलिन्छ जिम्मेवारी भनेर उठिरहेको थियो। प्रशिक्षकले विभिन्न महान व्यक्तित्वको कार्यविधि तथा भनाइका बारेमा भन्दै आत्मबल बढाउँदै उद्घोषण कला सिकाउँदै गर्नुभयो। गुरु तिमीले बाटो देखायौ, गुरु तिमीले हिँड्न सिकायौ, गुरु तिमीले बाटो देखायौ, गुरु तिमीले हिँड्न सिकायौ, अब म पनि कार्यक्रम सञ्चालन गर्न सक्छु भन्ने बनायो। समग्रमा दैनिक 50 जना भन्दा बढी सहभागीहरूमाझ भएको 5 दिने कार्यक्रम प्रशिक्षकको उत्कृष्ट प्रशिक्षणले गर्दा धेरै नै उपलब्धिमूलक मान्न सकिन्छ। यस्तो प्रशिक्षणले गर्दा हिजो लाज मान्ने सहभागी आज सबैको माझमा पनि आफ्नो प्रस्तुतिलाई सहज रूपमा प्रस्तुत गर्न सक्ने भएका छन्। यस्तो प्रशिक्षणको लागि प्रशिक्षकप्रति हार्दिक धन्यवाद प्रकट गर्दछु। यो कार्यक्रम आयोजना गर्नुहुने आयोजकप्रति हार्दिक आभार प्रकट गर्दै आगामी दिनमा पनि यस्ता किसिमका कार्यक्रमको आशा गर्दछु। प्रस्तुत प्रतिवेदन लेखनमा आवश्यक सल्लाह सुझाव र लेखन त्रुटिहरूलाई सजाई सहयोग गरिदिनु हुने मेरा आदरणीय ठुलो बाबा श्री रमेश आचार्यज्यूप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै प्रतिवेदनमा भएका कमी कमजोरी तथा अनिवार्य प्रतिक्रियाको आशा राख्दछु। प्रतिवेदन
धन्यवाद। धन्यवाद। समग्र तालिमको यथारूप प्रतिवेदन प्रस्तुत गरिदिनु भएकोमा मित्र श्री समीक्षा आचार्यज्यूलाई धन्यवाद व्यक्त गर्दछौँ। त्यसै गरी 5 दिने तालिमको मूल्याङ्कन प्रस्तुत गर्न सहभागी साथी श्री रूपा चौलाकाज्यूलाई यस मञ्चमा आमन्त्रणा गर्दछौँ। सुरुमा म मात्र होइन सबै साथी डराए, सुरुमा म मात्र होइन सबै साथी डराए, मेरा हात खुट्टाको झन् धेरै थरथराए, बोलीको त कुरै नगरौँ साथी धेरै लरबराए, बोल्दै जाँदा साथीसँगको मित्रताले ती डर कता हराए। आज मैले विश्वासका साथ मूल्याङ्कन घोषणा लिएर आएँ। आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, प्रशिक्षकज्यू लगायत सम्पूर्ण सहभागी मित्रहरूमा म रूपाको तर्फबाट स्वीकार शीतल अभिवादन। आज मिति 2079 साल 3 महिना 19 गते तदनुसार 3 जुलाई 2022 आइतबारका दिन महिलाहरूमा अन्तर्निहित क्षमतालाई उजागर गर्ने लक्ष्य राखी बेलका नगरपालिका वडा नम्बर 4 तथा 1 नम्बर प्रदेश संसदीय साझेदारी कोष विराटनगरको सहयोगमा सञ्चालित महिला सशक्तिकरणका लागि उद्घोषण कला तथा 5 दिने नेतृत्व विकास तालिम समापन समारोहमा आफ्नो अमूल्य समय दिनुभएकोमा सम्पूर्ण सहभागी महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज म यस कार्यक्रममा भाग लिन पाउँदा निकै नै भाग्यमानी ठान्दछु। आज मैले यस 5 दिने तालिमको समग्र मूल्याङ्कनको जिम्मेवारी लिने मौका दिनुभएकोमा आयोजक समितिलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। मूल्याङ्कनका सबल पक्षहरू: 1. कार्यक्रमको सुरुवातमा फरक ढङ्गबाट परिचय गराइयो। 2. कार्यक्रमको सुरुवातमा ध्यान आकर्षण गर्नका लागि कविता, कथा तथा कुनै नयाँ भनाइका साथ सुरुवात गरियो। विषयवस्तुलाई मात्र नभई अन्य ज्ञान गुणका कुराहरूको जानकारी गराइयो। 4. सफल उद्घोषण बन्नका लागि चाहिने गुणहरूको जानकारी गराइयो। 5. मानिसमा हुनुपर्ने गुणहरूको बारेमा जानकारी गराइयो। 5. प्रशिक्षकज्यूले लगनशीलताका साथ प्रशिक्षण दिनुभएको थियो। 6. सहभागीहरूबाट लगनशीलताका साथ प्रशिक्षण लिएको थियो। हामी यो तालिम आउनु भएको प्रशिक्षणका आयोजक समिति दुवैलाई धन्यवाद दिन चाहन्छौँ। 5 दिने तालिमले हामी यति अगाडि बढ्न सक्छौँ भने अब यो तालिम 5 दिन मात्र नभई 10 दिनसम्म भएको भए हामी अझै धेरै प्रगति गर्न सक्ने हुन्थ्यौँ भन्दै म मूल्याङ्कन प्रस्तुता रूपा लामिछाने यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। हार्दिक अनुरोध गर्दछु। ससुरालीमा साली, खेतमा आली, सभामा काली। अघि पनि मैले भनेको थिएँ कति कन्सिसन गर्नुभयो क्या ताली बजाउन। सबैको हातमा त मोबाइल छैन नि। धन्यवाद सञ्चालिका मित्रहरू। प्रदेश सरकारले ल्याएको नगरपालिकाद्वारा होडाले चलाएको टोल सुधारका महिलाहरूलाई बोलाएको प्रशिक्षकले कार्यक्रम चलाएको हामीले मजाले ताली बजाएको। उद्घोषक बन्ने रहर भोकेर आएका छौँ। वडा कार्यालयतिर धाएका छौँ। केही पाउन केही गुमाउनै पर्छ। उद्घोषक बन्नलाई सक्रिय भएर लाग्नै पर्छ।
उत्कृष्टपनालाई सक्रिय भएर लाग्नै पर्छ। धन्यवाद। यस सभाका सभापति महोदय, विशिष्ट अतिथिगण, यस वडा नम्बर 4 का सदस्य, महिला सदस्य लगायत सदस्य मित्रहरू र टाढाबाट पाल्नु भए हामीलाई प्रशिक्षण दिनुभएका प्रशिक्षकज्यू र 5 दिनसम्म केही सिक्न भन्ने आउनुभएका सहभागी साथीहरूमा मेरो शीतल अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। महिला सशक्तिकरणका लागि नेतृत्व विकास तालिम 2079 साल 3 महिना 15 गतेदेखि सञ्चालन भएर आज 19 गते समापन गरिएको छ। यो 5 दिने कार्यक्रम भनेको त 5 घण्टे कार्यक्रम जस्तै हो। 5 घण्टे जस्तै हो। यति नभएर हामीलाई अझ यसको 5 को साटो अझ हामीले 10 दिन, यसमा 5 प्लस गरेर 10 बनाएर हामीले 15 दिन जतिको तालिम भएको भए हामी अझ सक्षम र सफल बन्न सक्थ्यौँ होला, केही गर्न सक्थ्यौँ होला। यो त हामीले केवल हाम्रो परिचय र अलिकति हाम्रो मनमा लागेका डरहरूलाई भगाउनको लागि मात्रै प्रोत्साहन भएको छ। र पनि अब आउने दिनहरूमा, अब आउने कार्यक्रमहरूमा पनि फेरि हाम्रो वडा नगरले फेरि ल्याएर यस्तै दिदीबहिनीहरू, हामी जस्तै महिलाहरू, हामीलाई नै फेरि यस्तो कार्यक्रममा सहभागी गराए अति उपयुक्त हुन्थ्यो होला। र अनि समयलाई बावजुद बनाउँदै यति टाढाबाट आएर यो बर्खाको समयमा पानी झरी बादल नभनिकन आफ्नो समयलाई सावधान राख्दै हाम्रा प्रशिक्षकज्यूले समयमा उपस्थित भएर सहभागी मित्रहरूलाई मिठो बोली उत्साहित बनाउँदै आफ्ना प्रस्तुतिहरू दिनुभएको छ र हामीले त्यो पनि ग्रहण गरेका छौँ। अन्त्यमा म के भन्छु भने यो महिला सशक्तिकरण तालिमलाई चाहिँ यो आयोजक टिमहरूले ल्याएर हामीलाई जति पनि यहाँ उपस्थित भएका महिलाहरू छौँ, उहाँले सिक्नु भएको अवसर, उहाँले जानुभएको अवसरलाई आयोजक टिमलाई धन्यवाद दिँदै मेरा भनाइहरू यही अन्त्य गर्दै यहाँबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद श्री अम्बिका पराजुलीलाई समग्र तालिमको प्रतिक्रिया मन्तव्य प्रस्तुत गरिदिनु भएकोमा। यसै गरी श्री लक्ष्मी बस्नेतज्यूलाई समग्र तालिमको प्रतिक्रिया मन्तव्य प्रस्तुत गरिदिनुहुन विनम्र अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्रहरूलाई। एकै हातका औला जस्तै हामी छोरा छोरी, एकै हातका औला जस्तै हामी छोरा छोरी, भेदभाव गर्नुहुन्न दुवै बराबरी, भेदभाव गर्नुहुन्न दुवै बराबरी। छोरा जस्तै छोरी पनि सक्छ दक्ष बन्न, छोरा जस्तै छोरी पनि सक्छ दक्ष बन्न, अर्कालाई दिने जात छोडौँ अब भन्न, अर्कालाई दिने जात छोडौँ अब भन्न। समानताको पाठ सिक्दै तराजुलाई हेर, अन्याय र अत्याचार गर्नुहुन्न धेर, अन्याय र अत्याचार गर्नुहुन्न धेर। धन्यवाद। महिला सशक्तिकरणका लागि उद्घोषण तथा उद्घोषण कला तथा नेतृत्व विकास सम्बन्धी 5 दिने प्रशिक्षणका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथिज्यू, अतिथिगणहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा साथीहरूमा यो गर्मीको मौसममा शीतल अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। यो 5 दिनसम्म चाहिँ हामीलाई आफ्नै परिचय पनि दिनलाई गाह्रो हुने, अगाडि स्टेजमा आएर 1-2 शब्द कुरा गर्न पनि हिचकिचाउने, हामी
प्रतिक्रिया मन्तव्य व्यक्त गरिदिनुहुन श्री रमिला गिरिज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु। धन्यवाद। मेरा मित्रहरूलाई कर्म धर्म देश र विकास सबै हाम्रो हातमा छ। कर्म धर्म देश र विकास सबै हाम्रो हातमा छ। ज्ञान सिप जोस जागर महिला हाम्रो आत्मा छ। ज्ञान सिप जोस जागर महिला हाम्रो आत्मा छ। यस सभाध्यक्षज्यू कम प्रतिनिधिज्यू विशिष्ट अतिथिज्यू लगायत अतिथिगणहरू लगायत उपस्थितज्यू र यो कार्यक्रम ल्याउनुहुने आयोजकहरू सबैलाई पृष्ठमा मेरो न्याय आवेदन भन्न चाहन्छु, स्वीकार गर्नु। मन्दिर कार्यक्रमलाई चाहिँ कस्तो लागेको छ भने वास्तवमा हामी महिलाहरू पनि भने वास्तवमा हामी आफै पछाडि परेको हो। किनकि हामी अहिले पनि दुई शब्द बोल्दाखेरि धेरै हिचकिचाइ छ होइन, अझै पनि छ हामीमा। र मलाई यो कुराले चाहिँ के सिकाएको हुन्छ भने सलिङबाट आई क्यान डु इट, हामी गर्न सक्छौँ सब मजाले तर हाम्रो मनमा एउटा गाह्रो छ, त्यो फुटाउनै सक्दैनौँ क्या। भर्खर 5 दिन हुन्छ, थोरै फुट्दै थियो तर पनि फुट्दा त्यो सर अब हामीबाट टाढा हुनुहुँदैछ। र म अझै पनि अहिले के भन्न चाहन्छु भने सक्नुहुन्छ भने हामीलाई अझै पनि धेरै जस्तै प्रोग्राम ल्याइराख्नुहोस्, प्लस हामीले केही प्रोग्राम गर्ने खालको त्यस्तो एउटा वातावरण बनाइदिनुहोस् होइन। म हजुरलाई आग्रह गर्न चाहन्छु। हामी आज मात्रै अब अहिले बोल्छौँ भने 1 वर्ष बोल्दा फेरि हामी स्टप हुन्छौँ क्या, त्यसपछि हामीले केही पनि सिक्न सक्छौँ त सक्दैन सकिँदैन हो। त्यही भएर हामी अगाडि बढ्नु छ भने चाहिँ हामीले यहाँ ओडामा हुन्छ कि उहाँहरू जिउ कल्ला हुन्छ भनेर हुन्छ कि कसरी डटेर हुन्छ कि लडेर हुन्छ कि यदि म जस्तै अरू पनि अगाडि बढ्न किनकि हामी सबैजना सानो नानी घरमा छोडेर आएको छौँ, केही गर्न अनि केही पढ्न भनेर आएको छौँ। त्यही भएर हामीले यतिमै सीमित नभएर हामी अझै पनि अगाडि बढ्छ भन्ने मेरो धारणा छ र म पनि अघि बढ्नेछु। भन्न त धेरै मन लागेको छ, बोलेपछि धेरै लामो बोलिन्छ होइन। हामी कुनै नेता होइन भाषण दिनको लागि यति भन्दै मेरो दिउँसोको एक दिन हस् धन्यवाद। हस् त धन्यवाद। त्यस्तै गरेर प्रतिक्रिया मन्तव्यकै क्रममा टिमबाट श्री गोमा विकासजी पनि केही कुरा बोल्छु भनेर भन्नुहुँदैछ। त्यही भएर उहाँलाई पनि यस स्टेजमा मन्तव्यका लागि वेलकम गर्दछौँ। भाषण गर्दै गयो भने धेरै कुरा जान्दछु भनेर भन्नुभएको छ। महिला
गर्छु भनेर अघि नसरेर पछि हटेर त्यही भएर हामी पछाडि के अरे बढ्न नसकेका हौँ, अगाडि बढ्न नसकेका हौँ भन्दै मेरा भनाइले नि अन्त्य गर्छु। हवस्, नमस्कार। धन्यवाद आदरणीय उपस्थित महानुभावहरू। अब यस उद्घोषक तालिमका प्रशिक्षार्थीबाट आदरणीय प्रशिक्षकज्यूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। सर प्रतिवेदन मूल्याङ्कनकै क्रममा आफ्ना प्रतिक्रिया मन्तव्यकै क्रममा केही कुराहरू राख्नको लागि यहाँ आउनु हुँदैछ सहभागी मित्रश्री निरुता ढुङ्गानाज्यू। दिदी कहीँ अगाडि फोटो खिच्यौँ। कति वर्ष उनीहरू तिमी कुसंस्कारमा झेलिएर अझैसम्म विभेद रूपी खाडलभित्र छेलिएर अझैसम्म विभेदी खाडलभित्र छेलिएर छातीभित्र सास बोकी उठ्न सिक अब आफै छातीभित्र सास बोकी उठ्न सिक अब आफै बाँच्नुहुन्न हेला हिंसा अत्याचारमा पिलिएर बाँच्नुहुन्न हेला हिंसा अत्याचारमा पिलिएर। धन्यवाद। कार्यक्रम सञ्चालकका मित्रहरू र यहाँ उपस्थिति हुनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि एवं यहाँ कार्यक्रम ल्याउनु हुने श्री मीरा आचार्यज्यू र यहाँ उपस्थिति हुनुभएका मेरा प्यारा प्यारा सम्पूर्ण मित्रजनहरूलाई सुझाउनु होला मेरो न्यानो अभिवादन नमस्कार। यही मिति 2079 असार 15 गतेदेखि 19 गतेसम्म ल्याउनु हुने आयोजक टिमहरूलाई सम्पूर्णलाई शुभकामना दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका मेरा प्यारा प्यारा मित्रजनहरूले धेरै कुरा सिक्नु भएको छ र यहाँ यो कार्यक्रम ल्याउनु हुने श्री जितेन्द्र नेउपानेज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यसै गरी राम्रा राम्रा कुराहरूको ज्ञान गुणहरू गरेर अगाडि बढाउन सिकाउन यहाँसम्म आइपुग्नु भएको छ। उहाँहरूले भनेको कुरा हामीले पनि मनदेखि सकारात्मक सोच राखेर अघि बढ्नु पर्दछ। हरेक कुरालाई हामीले मनदेखि सकारात्मक सोच राखेर अघि बढ्यौँ भने हाम्रो अवश्य त्यो कुरा सफल हुनेछ। वास्तवमा भन्नुपर्दा हो हामी महिलानी पिछडी रहेका छौँ, पुरुषले होइन महिलानी हो। वास्तवमा भन्नुपर्दा उहाँ सरले यत्रो बाटो आएर हामीलाई हरेक कुरा सिकाउनु भएको छ। यत्रो 5 दिनसम्म अगाडि आएर बोल्न नसक्ने म आज हजुरहरूमा बोल्न गइरहेको छु। उहाँ सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँ सरले धेरै कुरा हामीलाई सिकाउनु भएको छ। त्यो कुरालाई लिएर हरेक ठाउँमा गएर हामीले प्रस्तुत गर्न सक्नुपर्छ भन्ने धारणा गरेकी छु र म पनि यस्तै ठुला मान्छेहरूको बिच बोल्न सक्छु भन्ने धारणा राखेकी छु र हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै कुरा लिएर आउनुहुनेछ भन्ने आशा गर्दछु। वास्तवमा भन्नुपर्दा सरले सिकाउनु भएको 3 कुराले मलाई मन छुएको छ र मेरो मनदेखि नै हौसला वृद्धि भइरहेको छ। मैले नगरे कसले गर्ने हो, मैले नगरे कसले गर्ने। अहिले म बोलिरहेको छु, अरू कसैले बोल्दैको छैन, म आफै गरिरहेको छु। यहाँ नगरे कहाँ गर्ने हो। अहिले हामीलाई 5 दिने तालिम दिनुभएको छ, अब हामीले यहाँ नगरे कहाँ गर्ने। अन्त पनि गएर गर्नुपर्दछ। तर यस्ता कुराहरू हामी सिक्न पाउँदैनौँ। अन्त गएर सिकाउनु भएको सरबाट सिकिरहेका थियौँ। अब यो कुरा सिकेको चाहिँ हामीले अन्त गएर अरूलाई सिकाउनु पर्दछ। किनकि हामी अरूलाई सिकायौँ भने पनि हामी प्रशिक्षक श्री जितेन्द्र नेउपानेको नाम आउनेछ हो। हामीलाई 2079 साल असार 15 गतेदेखि 19 गतेसम्म हामीलाई श्री जितेन्द्र नेउपानेज्यूले हामीलाई यस्तो कुरा सिकाउनु भएको थियो भन्दाखेरि झसक्क मनमा पर्ने
पर्ने छ। हामीले धेरै कुरा सिकाउनु भएको थियो र यी 3 कुरालाई लिएर हजुरहरू पनि अघि बढ्नुहुन्छ भन्ने आशा गर्दै र यो आयोजन ल्याउनु हुने सम्पूर्ण टिमलाई फेरि पनि यस्तै आयोजना ल्याइदिनु हुन अनुरोध गर्दै अर्को साल पनि म यसै गरी बोल्न पाउनेछु भन्दै आशा गर्दै म यहाँहरू बिच अन्त्य वा ओजेल हुन चाहन्छु। हस्त धन्यवाद। आदरणीय उपस्थित महानुभावहरू, अब यस प्रशासन तालिमका प्रशिक्षकबाट आदरणीय प्रशिक्षकज्यूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। सर्वप्रथम सहभागी साथीहरूले मायाको चिन्ह प्रदान गर्नुहुन्छ। कृपया सम्पूर्ण सहभागी साथीहरू प्रशिक्षकज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन अगाडि आइदिनु। कल्पनाले लानु न, हामीले भनेपछि भयो त। कल्पनाले दिन लानु त। अहिले आएर त बिना आधारले दिनु। यस रातले प्रशिक्षण तालिमको प्रशिक्षकज्यूलाई मायाको चिन्ह प्रदान गरिदिन। आएर हो कि उहाँलाई हामीले भन्नु त हुन्छ नि त। अनि अहिले आएछ पो उहाँलाई सुधा भइहाल्छ। सहभागी तर्फबाट सङ्गीता विकजीलाई हार्दिक अनुरोध। ताली एकछिन प्रशिक्षकज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसै गरी आसन ग्रहणकै क्रममा यसै बेलाका नगरपालिका वडा नम्बर 4 का वडा सचिव श्री देवचन्द्र तामाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। यसै गरी आयोजक टिमले प्रशिक्षकज्यूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ। यस 5 दिने तालिमका प्रशिक्षकज्यूलाई मायाको चिन्ह वितरण गरिदिनु हुन यस समारोहका सभा अध्यक्ष श्री मीना आचार्यज्यूलाई सादर अनुरोध गर्दछौँ। सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला। ताली बजाएर चाहिँ कम्पिटिसन नगर्नुहोस्। टिमको तर्फबाट प्रशिक्षकज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु भएकोमा यस सभाका सभाध्यक्ष लगायत आयोजक टिम सम्पूर्णमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी आदरणीय सहभागी महानुभावहरू, अब हामी मन्तव्यको क्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यसै क्रममा आफ्नो मन्तव्य अगाडि बढाउन आफ्नो मन्तव्य व्यक्त गरिदिनुहुन यसै 5 दिने महिला सशक्तिकरणको लागि पोषण कला तथा नेतृत्व विकास तालिमका प्रशिक्षक श्री जितेन्द्र न्यौपानेज्यूलाई विनम्र अनुरोध गर्दछौँ।
धन्यवाद एमसीजीहरू। सर म्याम साथी सबै भयो छुट्ने बेला, आउनु छ जानु छ दुनियाँ हो एक मेला। यहाँहरू उद्घोषण कला तालिममा आउनुभयो, उद्घोषण कला सिपको लिनुभयो, माया प्रेम र सद्भावको झोली दिनुभयो। यो जितेन्द्र त्यसै मक्ख छ, कार्यक्रममा सधैँ झक्कास गलाल्ला भनिदिनु। यस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण लगायत तपाईँ सम्पूर्ण सहभागीज्यू, अघि मैले 4 जना सहभागीहरूको प्रतिक्रिया मन्तव्य सुन्ने मौका पाएँ। उहाँहरू सबैजनाले एकदमै जितेन्द्र सरले जादु नै गरिदिनु भयो भनेर भन्नुभयो। यो 5 दिनको समयमा मैले तपाईँहरूलाई त्यस्तो केही गरेन, मात्र के गरेँ भने हाम्रो जुन आयोजक समितिको टिम हुनुहुन्छ उहाँहरूले 50 जना महिलाहरूलाई चाहिँ एकै ठाउँमा भेला गरिदिएर यी सबैजना चाहिँ हिरा हुन्, तपाईँ अलिक कसी लागेर हिँडेर अलिक नचम्किने भएका छन्, उहाँलाई चाहिँ तपाईँ टल्काइदिनुहोस् भनेर जिम्मा दिनुभएको। र यो 5 दिनको समयमा मैले के गरेँ भने तपाईँहरू भित्र भएको त्यो पोटेन्सियललाई, तपाईँहरू भित्र भएको त्यो क्षमतालाई मैले चम्काउने र टल्काउने कोसिस मात्र गरेको, अरू केही गरेँ। मैले अस्ति उद्घाटनको समयमा भनेको थिएँ तपाईँहरूभित्र अथाह प्रतिभा छ र प्रतिभा निस्किने ठाउँ जहाँनिर किल्किले छ त्यहाँनिर भोटे ताल चलाएको छ र त्यसको चाबी यहाँले मिल्नु भएको छ। यो 5 दिनको समयमा चाहिँ त्यो चाबीलाई निकाल्ने हामी प्रयास गरेछौँ भनेर मैले भनेको थिएँ र 5 दिनको समयमा हामीले त्यो चाबीलाई निकाल्ने कोसिस गऱ्यौँ। लगभग अलिक ख्याल आएको कारणले गर्दाखेरि 5 दिन समय अलिक कम भएको जस्तो लाग्यो चाबी निकाल्नलाई। तथापि यहाँले जुन 5 दिनको समयमा जुन किसिमको एउटा प्रोग्रेस गर्नुभएको छ त्यो एकदमै ठुलो छ। 5 दिनको समयमा पहिलो दिनको समयमा याद गर्छु, अगाडि आएर परिचय गर्दाखेरि यो माइक्रोफोन समाउँदाखेरि तपाईँहरूको हातहरू थरथराइरहेका थिए, तपाईँहरूको टाउको शरीर झिरिङ्ग भएको थियो। त्यो अवस्था आजको यो दिनमा चाहिँ म कार्यक्रम चलाउँछु भनेर अगाडि आएर स्वतस्फूर्त रूपमा अगाडि आएर कार्यक्रम चलाउनु, कसैले व्यक्तिगत मन्तव्य घोषणा गर्नु, कसैले प्रतिवेदन घोषणा गर्नु, कसैले म गर्छु मलाई दिनैपर्छ भनेर माग्नु, त्यो चाहिँ साँच्चै नै यो 5 दिनको तालिमको चाहिँ सबैभन्दा राम्रो ब्युटिनेस भनेको चाहिँ त्यो नै हो। र अब यहाँले जुन ज्ञान लिनुभएको छ, जुन तालिम प्राप्त गर्नुभएको छ, यो कुरालाई फेरि जसरी पोखरीको पानीलाई हामी सफा गरेनौँ भने त्यहाँनिर लेउ लाग्छ, त्यसै गरी तरबारलाई पनि समय समयमा धार लगाइदिनुपर्छ अनि मात्रै त्यसले काम गर्छ, त्यो लाग्ने हुन्छ, नत्र त भुत्ते हुन्छ नि। तपाईँहरूलाई जुन साँध लगाएर एकदमै धार लगाएर पानीसम्म जुन तयारी गरेको छु मैले, त्यसलाई तपाईँले निरन्तरता दिनु होला। एउटा भनाइ छ, सिद्धान्त जतिसुकै महत्त्वपूर्ण भए तापनि उत्तम गुरु चाहिँ अनुभव हो र अनुभव प्राप्तिको मार्ग चाहिँ अभ्यास मात्र हो। प्रिन्सिपल आर लिमिटेड बट टेक्निक आर अनलिमिटेड। प्रिन्सिपल जहिले पनि लिमिटेड हुन्छ तर टेक्निकहरू अनलिमिटेड हुन्छ। मैले तपाईँहरूलाई उद्घोषणका मूलभूत सिद्धान्तहरू प्रिन्सिपलहरू दिएको छु। अब त्यसलाई तपाईँले आफ्नो टेक्निक बेसमा लिएर गएर मैले भन्दा राम्रो पनि गर्न सक्नुहुन्छ, तर त्यसको लागि प्रयास चाहिन्छ। बिना प्रयास, बिना मेहनत कुनै पनि काम सम्भव छैन। तपाईँहरूले अब आज सिकेको कुरालाई जुन यहाँले नोट बनाउनु भएको छ त्यसलाई लगेर सिरानी मुनि राखेर छोडिदिनु भयो भने फेरि त्यो जिरो लिएर जान्छ। तसर्थ तपाईँहरू अब जाग्नुपर्छ, उठ्नुपर्छ। जबसम्म तपाईँहरू जाग्नुहुन्न, जबसम्म तपाईँहरू उठ्नुहुन्न, तपाईँलाई टेकेर अर्को मान्छे हुन्छ। मैले सधैँ भन्ने गरेको छु, तपाईँहरू बोल्न आउनुभएको, सिक्न आउनुभएको, कि तपाईँहरू बोल्नुहोस् कि नबोल्ने भएदेखि बोल्नेहरूबाट साहसिक हुनुहोस्।
र यहाँहरूले सिक्नु भएको कुरालाई अब आफ्नो समाज, आफ्नो देश, आफ्नो परिवार, आफ्नो टोल विकास संस्थाहरूमा चाहिँ यहाँले एप्लाई गर्नुहोला। अब यसलाई के गर्ने भने प्र्याक्टिकली रूपमा यहाँहरूले चाहिँ हप्ताको एउटा कुनै दिन समय मिलाएर जसलाई जहाँ पाएको पर्छ ग्रुप बनाएर तपाईँहरूले यसै गरी प्र्याक्टिस गर्नुहोला। र त्यसरी प्र्याक्टिस गर्दै जानुभयो भने तपाईँहरूकोमा सुधार बनाउँछ। र म यहाँको वडा समितिको जुन एउटा टिम छ उहाँहरूलाई पनि अनुरोध गर्न चाहन्छु। वडाले आयोजना गर्ने थुप्रा त्यस्तै कार्यक्रमहरू हुन्छन्। त्यस्तो कार्यक्रमहरूमा उहाँहरू ट्रेनिङ लिनुभएको थियो, उहाँहरूलाई यहाँले मौका दिनुहोला उद्घोषण कार्यक्रम सञ्चालन। त्यसरी हामीले मौका दियौँ भने मात्रै उहाँहरू अगाडि बढ्नुहुन्छ, नत्र भने एक वर्ष पछाडि फेरि यो ट्रेनिङ यहाँ होला, उहाँहरू आउनुभयो भने फेरि जिरोबाट सुरुवात गर्नुहुन्छ। त्यो भएर त यो बालुवामा पानी खनाए जस्तो मात्रै होइन। त्यो भएको कारणले गर्दाखेरि यो सिकेको कुरा प्र्याक्टिकली होस् र यो सिकेको कुरा ऐनाको रूपमा यसले काम गरोस्। त्यो भएको कारणले गर्दाखेरि यहाँले सिक्नु भएको कुरालाई चाहिँ एकदमै व्यवहारमा उतार्ने यहाँले प्रयास गर्नुपर्छ। जबसम्म तपाईँले प्रयास गर्नुहुन्न तबसम्म यसको रिजल्ट आउँदैन। र यो तपाईँहरूको तालिमको आज समापन समारोह अब एकछिन पछाडि तपाईँले दीक्षित हुँदै हुनुहुन्छ, यहाँले सर्टिफिकेट प्राप्त गर्नुहुनेछ। त्यस पछाडि तपाईँहरूको आजदेखि चाहिँ अब साँच्चै अभ्यास चाहिँ आजबाट सुरुवात हुन्छ। तसर्थ यहाँले जुन कुरा सिक्नु भएको छ त्यो कुराको एप्लाई गर्ने दिन आजबाट सुरुवात भयो र तपाईँहरूको सुरुवात हो आजबाट। अब यसलाई निरन्तरता दिनुहोला। मैले पनि तपाईँहरू जस्तै भुइँ मान्छे, ग्रास रुटबाट आएको। मलाई अहिलेसम्म याद छ कुनै समयमा कुनै ठाउँमा कार्यक्रममा जाँदाखेरि व्यक्तिगत परिचय दिन लाउँदाखेरि यो हात खुट्टाहरू पुरै कामेर शरीरको बडीहरू चाहिँ एकदमै मुभमेन्ट भएको थियो मेरो। मलाई कम्तीमा पनि जितेन्द्र भन्नको लागि 5 मिनट लाग्थ्यो। जी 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 त्यसरी मैले नाम पनि भन्न सकेको थिइनँ, म त्यही जितेन्द्र। तर प्रयास गऱ्यो भने त हुने रहेछ नि त। कोसिस चाहिँ गर्नुपर्छ, हिम्मत हार्नु हुँदैन, निरन्तर लागिरहनुपर्छ। निरन्तर लागिरहेपछि अवश्य पनि सफलता प्राप्त गर्न सकिन्छ। यो जुनसुकै फिल्डमा पनि, यो उद्घोषणको फिल्डको मात्रै कुरा गर्छु। अब यहाँहरूले सिक्नु भएको कुराहरू आफ्नो समाज टोल विकासको लागि यहाँहरूले प्रयोग गर्नुहुनेछ भन्ने मैले आशा राखेको छु यहाँहरूबाट। र यो तालिमको अवधिमा मबाट यहाँहरूलाई कतै अलिक ठुलो वचन, कसैलाई चस्स घोचेको भए, दुखेको भए आफ्नै मान्छे सम्झेर माफ गरिदिनु होला। र अब तपाईँहरूसँग मैले गुरु दक्षिणा माग्छु, दिनुहुन्छ? पैसा माग्दिने क्या, डराउनु पर्दैन। किन डराउनु भएको सबैजना? मैले माग्ने गुरु दक्षिणा भनेको चाहिँ के हो भने यहाँ मैले जुन कुरा सिकाएको छु, यहाँले जुन कुरा सिक्नु भएको छ, मैले दिएको ज्ञान, सिप र त्यो दक्षता हो। यहाँहरूले आफ्नो देश, आफ्नो समाज, आफ्नो टोल र यो नगरपालिकाको लागि प्रयोग गरिदिनुहोस्। मेरो लागि सबैभन्दा महान गुरु दक्षिणा यही हुनेछ। र मलाई एउटा विश्वास गरेर यो कार्यक्रम सञ्चालन गर्ने, 5 दिनको तालिम आयोजना गर्ने जुन एउटा मौका दिनुभयो कार्यक्रम सञ्चालन गर्ने, विशेष गरी यो यसको थ्रुक चाहिँ हाम्रो रमेश कुमार आचार्य, उहाँ मेरो दाजु हुनुहुन्छ, उहाँलाई जान्छ। उहाँको माध्यमबाट उहाँहरूसँग भेटबाट मैले उहाँको थ्रुबाट 2टा कार्यक्रम सञ्चालन गर्ने मौका पाएँ यो वर्ष बेलुका नगरपालिकामा। र उहाँलाई विशेष धन्यवाद। र यो टिमलाई, रेजोल्ट टिमलाई जसले मलाई एउटा मौका दिनुभयो, विश्वास गर्नुभयो, उहाँहरूप्रति मेरो एकदमै नतमस्तक भई हार्दिक नमन गर्न चाहन्छु उहाँहरूलाई। अन्तमा जाँदा जाँदै यहाँहरूले जुन सिकेको कुरालाई व्यवहारमा लागू गर्नुहुनेछ, एउटा कुरा। दोस्रो कुरा, यहाँलाई कुनै पनि समस्या आएमा यहाँले मसँग सम्पर्क गर्न सक्नुहुनेछ। म तपाईँहरूको सदैव साथमा छु। र यात्राको क्रममा यदा कदा कहीँ कतै भेट भएछ भने मैले चिनिनँ भने पनि हाई जितेन्द्र सर भनेर बोलाइदिनु होला भन्ने अनुरोध गर्दै अन्तमा गरे के हुँदैन, यहाँ
गरे के हुँदैन यहाँ चन्द्रमामा पनि पाइला टेकिन्छ। कर्म गर्दै जाउँ साथी हो, पसिना पुज्दै जाँदा अभागी रेखा पनि एक दिन आफै मेटिन्छ, अभागी रेखा पनि एक दिन आफै मेटिन्छ। हस्त धन्यवाद, नमस्कार। धन्यवाद। हाम्रो प्रशिक्षक सरले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। यसै राक्षसमय आधारभूत विद्यालयको शिक्षक श्री रमेश आचार्यज्यू पनि आफ्नो मन्तव्यको लागि आउँदै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। धन्यवाद। सञ्चालिका बहिनीहरू, बोल्न सके सहभागी, बोल्न सके अभागी। यस महिला सशक्तिकरणका लागि नेतृत्व उद्घोषण कला तथा नेतृत्व विकास कार्यक्रम 5 दिने तालिम कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि तथा विशेष अतिथिका रूपमा हामीले आमन्त्रण गरेका हाम्रो जिल्लाका नगरपालिकाका उपमेयर तथा यस वडाका वडाध्यक्षज्यू यहाँ अहिले समापन समारोहमा उपस्थित हुन सक्नु भएको छैन। यहाँ उपस्थित अतिथिका रूपमा उपस्थित वडा प्रतिनिधिज्यूहरू, वडा सचिवज्यू, त्यसै गरी यस 5 दिने कार्यक्रमलाई तपाईँहरूलाई उद्घोषण कला तथा नेतृत्व विकास सम्बन्धी प्रशिक्षण गर्नुहुने प्रशिक्षकज्यू, त्यसै गरी यहाँ उपस्थित टोल विकास संस्थाका अध्यक्षज्यूहरू र सहभागी सम्पूर्ण दिदीबहिनी आमाहरूलाई म रमेश आचार्य तथा यस जिल्लाका नगरपालिका वार्ड नम्बर 4 एउटा बासिन्दाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सिक्नु ठुलो कुरा होइन, सिकेको कुरालाई व्यवहारमा उतार्नु ठुलो कुरो हो। सहभागी हुनु पनि ठुलो कुरा होइन, तर पूर्ण सहभागिता ठुलो कुरा हो। यहाँ अहिले जुन नेतृत्व विकासको कुरा भइरहेको छ, हामी कुनै पनि सभा सम्मेलन अनि कुनै पनि बैठकमा जान्छौँ। त्यो बैठकमा जाँदाखेरि हामी त्यहाँ गएर उपस्थित जनाएर अध्यक्षज्यूले भनेको ठाउँमा अथवा पदाधिकारीले भनेको ठाउँमा गएर सही मात्रै गरेर फर्किन्छौँ भने त्यो सहभागिता हुँदैन। त्यहाँ आफ्नो कुरा, जायज कुरा त्यहाँ राखेर फर्किन सक्यो भने त्यो सहभागिता हुन्छ। हामी कुनै पनि कुरा सिक्छौँ, तर सिकेको कुरालाई व्यवहारमा उतार्न सक्यौँ भने त्यो सिप हो। त्यसले एक दिन हामीलाई साथ दिन्छ। यसै क्रममा यो 5 दिने कार्यक्रम योभन्दा विगत केही समय अगाडि नै सञ्चालन गर्ने हाम्रो सरसल्लाह भएको थियो। मलाई पनि यो समाजमा महिलाहरू जति पछाडि पर्नु भएको छ त्यसको एक मात्र कारण के लाग्छ भने उहाँहरू बोल्न सक्ने अथवा सिलसिलाबद्ध रूपमा बोल्न सक्ने क्षमताको कमी कमजोरीले नै पछाडि हुनुहुन्छ होला जस्तो महसुस हुन्छ। त्यसैले पनि म यस्ता कार्यक्रमहरूलाई विशेष जोड दिएर गर्नुपर्छ। तपाईँहरूले भनेर म जनप्रतिनिधि लगायत सम्पूर्ण सरोकारवालाहरूलाई म आफ्नो कुरा राखिरहेको हुन्छु। जहिले पनि अहिले पनि यो कार्यक्रम गर्ने बेलामा बर्खाको मास के होला कसो होला, पहिले चैतमा गर्ने भने कार्यक्रम त गर्न सकिएन, यतिखेर हुन्छ कि हुँदैन भन्ने भएको थियो। बल्ल यो कार्यक्रम जुटेछ, त्यसमा म एकदमै आभारी छु। र मैले प्रशिक्षकज्यूलाई तपाईँको अब कार्यक्रम गर्नुपर्ने भयो, हामीले तपाईँको टाइम मिलाउनुहोस् भन्दाखेरि मलाई समय छैन, म काठमाडौँमा बैठक हुँदैछ, म काठमाडौँमै रहनुपर्छ, हामी सँगै काठमाडौँ गएको रहनुपर्छ भन्दाखेरि तपाईँको एउटा आफ्नै नगरपालिकाभित्रको मान्छे भएकोले र तपाईँ त्यहाँका महिला दिदीबहिनीहरूसँगको पहुँचभित्रको मान्छे भएकोले उहाँहरूले तपाईँ त्यहाँ पुग्नुभयो भने एकदम खुसी साथ र आत्मबलका साथ केही कुरा सिक्न सक्नुहुन्छ। तपाईँ स्थानीय मान्छे भएकोले तपाईँले काठमाडौँको प्रोग्राम क्यान्सल गर्नुपर्छ र तपाईँ गएर त्यहाँ कार्यक्रम सञ्चालन गरिदिनुपर्छ भनेर मैले उहाँलाई जोड दिएँ। यसै क्रममा उहाँले काठमाडौँको प्रोग्राम क्यान्सल गरेर यहाँ आउनुभयो, 5 दिने प्रशिक्षण दिनुभयो। प्रशिक्षणको क्रममा तपाईँहरूले कति ग्रहण गर्न सक्नुभयो उहाँले पहिले पनि भन्नुभएको थियो।
यो वर्षाको पानी हो, वर्षामा पानी धेरै बर्सिन्छ, तर तपाईँहरूले कति थाप्न सक्नुहुन्छ, आफ्नो भाँडो कत्रो लिएर आउनु भएको छ त्यसमा भर पर्छ भन्नुभएको थियो। र यसै क्रममा यो 5 दिने तालिम मलाई लाग्छ यसले एउटा न एउटा उपलब्धि हासिल गरेछ। यदि यो कार्यक्रम नभएको हुन्थ्यो भने यसलाई प्रदेश सरकारले जुन 1 नम्बर प्रदेश सरकार संसदीय विकास कोषले जुन बजेट हामीलाई विनियोजन गरेर त्यहाँका महिलाहरूको प्रतिभाको विकास होस् भनेर जुन बजेट छुट्याएको थियो यो कार्यक्रम नभएको हुन्थ्यो र अब 5 दिनसम्म ढिला भएको हुन्थ्यो भने यो कार्यक्रम कुन रड्डीको टोकरीमा पुगेर कहाँ फ्रिज भएर जान्थ्यो होला। तर आज यही बजेटले हामीले बर्खालाई नभनिकन आयोजना गर्दा तपाईँहरूले केही न केही कुरा सिक्नु भएछ र यसलाई अथाह उपलब्धि मान्नुपर्छ। हामीले यसलाई सकारात्मक ढङ्गले लिएर हामी अगाडि बढ्यौँ भने र कहीँ पनि गएर कुनै पनि बेला म बोल्न सक्दिनँ होला, म जान्ने छैन होला भनेर नसोचिकन काम गर्नुभयो भने तपाईँहरूले हरेक आफ्नो क्षेत्रको नेतृत्व गर्न सक्नुहुन्छ र त्यो तपाईँले नेतृत्व गर्दाखेरि अर्कोले पनि फलानु मान्छेले त यसरी राम्रो काम गरिरहेछ भने मैले पनि केही गर्न सक्छु भनेर अभ्यास गर्ने गरेको हुन्छ र मान्छे ईर्ष्यालु हुन्छ, कम्पिटिसन गर्न चाहन्छ। त्यतिखेर चाहिँ उनी सबैले यो कुरा सिक्दै जाँदा समाज आफै विकास हुन्छ, महिलाहरू त्यतिकै सशक्ति हुँदै जान्छ भन्ने मैले ठानेको छु। मलाई यो कुरा मेरो मैले मनन गरेको कुरा हो भन्दै अब धेरै समय लिन चाहन्न। कार्यक्रममा अन्य वक्ताहरू पनि यहाँ हुनुहुन्छ, आफ्नो मन्तव्य दिनुहुन्छ भन्दै मेरो भनाइहरूलाई यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार। धन्यवाद श्री रमेश आचार्यज्यूलाई। यसै गरी मन्तव्यकै क्रममा आफ्नो मन्तव्य व्यक्त गरिदिन यसै समारोहका अतिथि श्री कल्पना कटुवालज्यूलाई हार्दिक अनुरोध गर्दछु। बहिनीलाई महिला सशक्तिकरण घोषक नेतृत्व तालिम यस सभाका सभा अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणहरू र यस वडाका कर्मचारी सचिवज्यू, सबै सहभागी हुनुभएका मेरा प्यारा बहिनी दिदीहरूमा मेरो एकमुष्ट नमस्कार भन्न चाहन्छु। धन्यवाद। म के भन्छु भनेदेखि महिला दिदी बहिनीहरू धेरै आज 5 दिन समापनको दिन हो, 5 दिन भयो, धेरै अगाडि बढ्नुभयो। हिजो पहिलो दिन दोस्रो दिनमा धेरै डर तरास भइराखेको थियो उहाँ बहिनीहरूलाई दिदीहरूलाई र अहिले आएर म बोल्छु मैले बोल्न पाइनँ भन्दाखेरि धेरै हाम्रो छाती फुलेर आएको छ। किन यस्तै गरेर सिक्दाखेरि के कुरा हामी महिलाहरूले जान्दा रहेनछौँ र हामी अलिकति अगाडि बढ्न सक्दाखेरि हामीले नजान्ने कुरा के रहेछ महिला दिदीबहिनीहरू। हामी महिला दिदीबहिनीहरूले पनि पढे लेखेका छौँ, घरको यतिसरी नै हामीले व्यवहार हामीले थामिराखेका छौँ र बाहिर गएर हामी यति हाम्रो व्यवहार हामीले वडा समाज हामीले थाम्न सक्दैनौँ होला। पक्कै पनि एउटा घरको व्यवहारले खिचिराखेको छ। हामी महिला दिदीबहिनीहरूलाई छोरा छोरी पाहुना पात आउँछन्, घरबाट हामीले फुत्त निक्लेर हिँड्न सक्दैनौँ। तर हामीले बाहिर निक्लेर हिँड्न सक्दाखेरि निक्लेर हामी अलिकति एउटा आफ्नो नाम परिचय दिन सक्दाखेरि हामीले के आफ्नो ठाउँ समाज वडा नगर बनाउन सक्दैनौँ होला त। अहिले हामी महिला दिदीबहिनीहरू हेर्नु त कति सिधा बोल्न नसक्ने, आएर परिचय दिन नसक्ने हुनुहुन्थ्यो। म पनि अहिले पनि त्यस्तै छु। मलाई पनि अहिले सबै कुरो म पर्फेक्ट भएकी छुइनँ। हजुरहरू जस्तै दिदीबहिनीहरू जस्तै छु। म एउटा जनप्रतिनिधि भएँ भनेर यसलाई त धेरै आउँछ भन्ने कुरो त्यो तपाईँहरूले महसुस नगर्नु। म पनि तपाईँहरू जस्तै छु। मलाई पनि आउँदैन, भित्र काँचो परिराखेको छ। बोल्छु, यस्तो कुरा बोलेका कुरा, इच्छा लागेको कुराहरू बोल्छु। महिला दिदीबहिनीहरूसँग सहभागी दिदीबहिनीहरूसित यस्ता कुराहरू राख्छु। मेरा मनका भावहरू म पोख्छु भन्छु। तर त्यो कुरा यहाँबाट गइसक्यो, बिदा भएपछि ला यस्तो कुरा मैले राखिनँ भन्ने मलाई राख्ने पाएको भए पनि हुन्थ्यो भन्ने कति त्यस्ता कुराहरू आउँछ। तर यस्तै गरेर हामी महिला दिदीबहिनीहरू अगाडि बढ्नुपर्छ। हामी अगाडि बढौँ, आफ्नो परिचय दिएर आफैले चिनौँ। आफ्नो घरको श्रीमान ससुराको परिचय दिएर हामीले नचिनौँ।
आफ्नो नाम आफूले लिएर चिन्यो। हाम्रो नगर, हाम्रो वडा, हाम्रो समाज हामी पक्कै पनि हामीले गर्न सक्छौँ, हामी बनाउन सक्छौँ। किनभनेदेखि अहिले हामी घरमै बसेर पनि हामीले केही नजानेको अहिलेको महिला दिदीबहिनीहरू आदि आकाश ढाक्ने हामी दिदीबहिनीहरू छौँ भन्छौँ, तर छौँ पनि। तर हामी हिम्मत साथ हामी दिदीबहिनीहरूले हरेक कुरो घरमा खाती राखेर हामी अगाडि बढिराखेका छौँ। समय बिहान 10 बजेदेखि आएर यत्रो बर्खाको टाइममा कतिको खेतीपातीको समय छ, कतिको लालाबालाहरू छन्, घरमा बालबच्चाहरू छन्, कति घरमा अब हाम्रो गाउँघरको यही हो खेतीपाती, बाख्रा पाठा सबैले गाई बस्तु पाल्नु भएकै छ। बिहान 9 बजेदेखि आएर हेर्नु यतिखेरसम्म धैर्य साथ सुनेर आफ्नो कार्यक्रमलाई एउटा समापन गरेर जान्छु भनेर एउटा धैर्य साथपूर्वक साथ सुनिदिनु भएको छ, बस्नु भएको छ। यस्तै गरेर अगाडि बढ्नुपर्छ हामी महिला दिदीबहिनीहरू। म पनि यो वडाको जनप्रतिनिधि हो। धेरै दिदीबहिनीहरूले भन्नुभएको छ। यसमा हामीलाई अझै पनि हामीले 5 दिन प्लस गरेर के अरे 10 दिनको 7 दिनको ल्याउनु भयो भनेदेखि हामी धेरै खुसी छौँ भनेका छौँ। यो पक्कै पनि यो आवाज म राख्छु। यहाँको वडा अध्यक्ष हाम्रो यहाँ रमेश बाबु पनि हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ, हाम्रो जिम्मेवारी हुनुहुन्छ उमेश राणा पनि हुनुहुन्छ, यस वडाको सदस्य हुनुहुन्छ। उहाँले पनि यो कुरा पक्कै पनि गर्नुहुन्छ। हाम्रो दिदीबहिनीहरूले यस्तो आवाज निकाल्नु भएको छ। फेरि पनि मैले छिटो म भन्न तत्काल म पुनः भन्नु सक्दिनँ होला। 1 महिना के अरे 2 महिना 3 महिनामा सक्दिनँ होला। 6 महिना वर्ष दिन पछाडि हाम्रो 5 वर्षसम्म हो हाम्रो कार्यकाल हामीले बिताउने। अझै लामो समय छ, भर्खर सुरुवात छ। पक्कै पनि यो आवाज म यो वडामा भन्छु, नगरमा म भन्छु। हाम्रो उपप्रमुख हुनुहुन्छ, उहाँ आज आइदिनु भएको भए यो आवाज दिदीबहिनीहरूको यत्रो गुनासो छ हेर्नु, यो हामीले फेरि पनि ल्याउनुपर्छ भनेर म यो आवाज हाम्रो प्रमुखलाई उपप्रमुखलाई म सुनाउँथे, वडा अध्यक्षलाई सुनाउँथे र हाम्रो उपप्रमुख महिलाको अब न्यायिक समितिको संयोजक पनि हुन्छ। उहाँ पहिले नै देखेको उद्यमशीलको अब महिला दिदीबहिनीहरूको हरेक काम गरेर आउनु भएको छ। उहाँले धेरै बुझ्नुहुन्छ। उहाँ धेरै महिलाको लागि एउटा हितचितको लागि नै धेरै महिलालाई एउटा आकर्षित बनाउने, एउटा समाजमा महिलालाई अगाडि बढ्न देख्न चाहने उहाँ हुनुहुन्छ। महिला हाम्रो जिरा उपमेयर प्रमुखजी हुनुहुन्छ, उपप्रमुखजी हुनुहुन्छ। उहाँलाई पनि म कुरा गर्छु र म पक्कै पनि अहिले छिट्टै भन्न सक्दिनँ। फेरि पनि म यो उद्घोषक तालिम म पक्कै पनि म ल्याउँछु। 6 महिना 10 दिन पछाडि म यहाँ वडा अध्यक्षलाई पनि यो खबर म गर्छु। अब पनि के अरे यो वडा अध्यक्षज्यूलाई खबर गरेर यो हामीले यो फेरि पनि उद्घोषक तालिममा हामीले ल्याउनुपर्छ भन्ने कुरो म यहाँनिर प्रतिबद्ध राख्दछु। मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। धन्यवाद यसै वडाका महिला वडा सदस्यज्यूलाई। यसै गरी आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन यसै वडाका वडा सचिव श्री देवचन्द्र तामाङज्यूलाई म यस स्टेजमा हार्दिक अनुरोध गर्दछु। दुई मिसहरू